हामीले यो कृषि समिति बाट चेम्बरले चेम्बरको तर्फबाट निजी क्षेत्रको हैसियतले कृषिमा जे जति हामीले चाहिँ योगदान गर्न सक्ने सहकार्य गर्न सक्ने मामिलामा हामी छलफलको क्रममा छौँ। विगतदेखि अहिले हामी निरन्तर यसमा लागि नै रहेका छौँ र यो विषयमा मैले केही लिखित सुझाव चाहिँ नि श्रीमान चाहिँ माननीय मन्त्रीज्यू समक्ष चाहिँ नि मैले यहाँ लिखित चाहिँ केही कुराहरू सुझावका रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2007 सालमा स्थापना भएको नेपाल चेम्बर अफ कमर्स निजी क्षेत्रको प्रतिनिधिमूलक सबैभन्दा पुरानो संस्था हो। चेम्बरले स्थापना कालदेखि नै उद्योग वाणिज्य क्षेत्रको विकास, राष्ट्रको आर्थिक समृद्धि एवं अन्य व्यावसायिक गतिविधिमा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाल सरकारलाई औद्योगिक वाणिज्य कृषि लगायत नीति निर्माण गर्न चेम्बरले सल्लाह सुझाव प्रदान गर्दै सहयोग मात्र गरेको होइन, उद्योग वाणिज्य कृषि व्यापार व्यवसायमा संलग्न समग्र सङ्घ संस्था र व्यक्तिहरूको हकित र अधिकारको लागि पहल कदमीको कार्य गर्दै आएको छ। यसरी सरकार र निजी क्षेत्रबीच पुलको भूमिका निर्वाह गर्ने चेम्बरले हाल तहगत संरचना प्रदेश जिल्ला पालिका तह र वस्तुगत सङ्घ रजिस्टर फर्म द्विपक्षीय व्यापार तथा उद्योग सङ्घको प्रतिनिधित्व गर्दै आएको छ। चेम्बर अफ कमर्सले समेट्दै आएका विविध क्षेत्रमध्ये कृषि एवं पशुपालन जडीबुटी वन्यजन्य क्षेत्र पनि एक महत्त्वपूर्ण क्षेत्र हो। विगत लामो समयदेखि चेम्बरले कृषि वन र जडीबुटी समिति गठन गरी कृषि वन र जडीबुटी क्षेत्रमा समग्र सम्भावना चुनौती र भावी रणनीतिका सवालमा अध्ययन अनुसन्धान मात्र होइन छलफल अन्तर्क्रिया गरी सरकारसँग सहयोग र सहकार्यको हात बढाउँदै आएको छ। विक्रम सम्वत 2081 सालमा चेम्बरका सदस्य एवं कृषि व्यवसायी एवं कृषि अभियन्ता म आफै कृष्णमान श्रेष्ठको अध्यक्षतामा 25 सदस्यीय कृषि वन जडीबुटी समिति गठन भई कृषिको समग्र विकासका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। कृषि पशुपन्छी वन जडीबुटी क्षेत्रमा विविध वस्तुगत संस्थाका प्रतिनिधिहरू संचार एवं कृषि क्षेत्रका विज्ञहरू समेत संलग्न यस समितिले कृषि वन जडीबुटी क्षेत्रको विकासमा निज क्षेत्रसँग सम्बन्धित विभिन्न रचनात्मक कार्य गर्न सकिने विश्वास लिइएको छ। कृषि क्षेत्रको भूमिका नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको भूमिका अहम छ। देशको कुल गृहस्थ उत्पादन जिडिपीमा 23.95% योगदान गर्ने कृषि क्षेत्रमा आश्रित नागरिकको संख्या भने झन्डै 2/3 रहेको छ। संविधानले प्रत्येक नागरिकलाई खाद्य हक खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक खाद्य सम्पूर्णताको हकको सुनिश्चित गरेको छ। अझै पनि करिब 18% नेपाली निरपेक्ष गरिबीको रेखामुनि रहेको अवस्थामा निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं औद्योगिक कृषि प्रणालीमा रूपान्तरण गरी उत्पादनमूलक क्षेत्रमा रोजगारी सिर्जना गरी दिगो कृषि विकासको माध्यमबाट मुलुकको समग्र आर्थिक विकास र गरिबी न्यूनीकरण गर्नमा कृषि क्षेत्रले प्रशस्त सम्भावना बोकेको चेम्बरले विश्वास गरेको छ। कृषि क्षेत्रमा विद्यमान समस्या एवं चुनौतीहरू सरकारले अङ्गीकार गरेको नीति तथा कार्यक्रम र कृषकको वास्तविक समस्या बीच तालमेल हुन सकिरहेको छैन। लाखौँ लाख युवाहरू रोजगारीका लागि विदेश पलायन हुनुले कृषि श्रमिकको अभावमै दिन प्रतिदिन कृषिको कृषियोग्य जमिन बाँझिँदै गएको र कृषि उत्पादन र उत्पादकतामा नकारात्मक प्रभाव समेत परेको छ। ठुलो धनराशि कृषि जन्य वस्तु आयातमा बाहिर गएको छ। कृषि उपजको बजारीकरण एवं मूल्य निर्धारणमा सरकारको उदासीनताले किसानहरू निराश भएको, बिचौलिया हावी भएको, किसान र उपभोक्ता मारमा परेको, कृषि उत्पादन कार्यको पूर्वाधार एवं
मेसिन औजार आपूर्तिमा सरकार कमजोर देखिएको र कयौं मेसिन औजार उत्पादनको सहजताको लागि भन्दा व्यापारीको व्यावसायिक नाफाको चासोमा रहेको प्राकृतिक प्रकोप एवं जलवायु परिवर्तनको नकारात्मक प्रभावमा किसान कृषि उद्यमी प्रभावित हुनु परेको सीमित सिंचाई सुविधा परम्परागत खेती पद्धति गुणस्तरीय मल बिउको अभावमा उत्पादकत्व घट्दै गएको कृषि क्षेत्रमा लगानी कृषक मैत्री हुन नसकेको किसान कृषकलाई उचित समयमा उचित सूचना प्रवाह गरी सशक्तिकरण गर्न नसकेको कृषि र कृषकको पहिचान सूचीकरण एवं वर्गीकरण हुन नसकेको वित्तीय सुविधामा कृषकको पहुँच कम र सहज हुन नसकेको नेपालको सहज र सरल कृषि बिमा नीति नभएको भूपयोग नीति कार्यान्वयनमा आउन नसक्नु जसले गर्दा कृषियोग्य जग्गा जमिनहरू अन्य विभिन्न प्रयोजनका लागि नासिँदै गएको निश्चित ऐन नियम र कानुनी अभावमा जमिनमा जथाभावी केमिकल प्रयोग हुँदा जमिनको उत्पादकत्व ह्रास हुँदै गएको पहाडी क्षेत्रमा उच्च पहिरोका कारण र तराई क्षेत्रमा बाढी कारण उर्वर भूमि क्षय हुँदै गएको आयातित कृषि उपजसँग स्थानीय उत्पादनहरूले प्रतिस्पर्धा गर्न नसक्ने आत्मनिर्भर बन्न सक्ने कृषि उपजको आयातमा पूर्ण रूपमा प्रतिबन्ध नभएको बजार मागको आधारमा केही कृषि उपजहरूलाई आत्मनिर्भर बनाउनेतर्फ नीति तथा बजेट तर्जुमा नभएको कृषि उत्पादनहरू निर्यातका लागि गुणस्तर मापदण्ड पुरा गर्न नसक्नु गुणस्तर अभिवृद्धि सरकारबाट सहकार्य नहुनु र पर्याप्त अध्ययन अनुसन्धान नहुनु कृषिको विकासका लागि तीन तहको सरकारबीच तालमेल र समन्वय हुन नसक्नु कृषिमा दक्ष जनशक्तिको अभाव हुनु कृषिमा आधारित उद्योगहरूका लागि कच्चा पदार्थको मूल्य उपलब्धता एकरूपता नहुनु कृषि क्षेत्रको विकासका लागि नेपाल चेम्बर अफ कमर्सको कृषि जडीबुटी तथा वन्यजन्य समितिको आफ्नो धारणा ग्रामीण अर्थतन्त्रलाई क्रियाशील बनाउन भूकम्प नाकाबन्दी कोरोना आर्थिक मन्दीका कारण वैदेशिक रोजगारी गुमाएका नेपाली नागरिकलाई स्वदेशमै स्वरोजगारको वातावरण तथा रोजगारीको अवसर उपलब्ध गराउने कृषि वन्यजन्य जडीबुटी र उद्यमशीलताको विकास गर्ने तथा उत्पादित वस्तुहरूको सुनिश्चित बजारीकरणका लागि निजी क्षेत्र र तिनै तहका सरकारबीच सहकार्यको नीतिगत व्यवस्था हुनुपर्दछ कृषि तथ्याङ्कमा यथार्थपरक सुधारको खाँचो छ तथ्याङ्कको लागि राष्ट्रिय स्तरको सूचना व्यवस्था प्रणालीको एकीकृत सञ्जाल ग्रिड बनाइनु पर्दछ नेपालका तुलनात्मक लाभ भएका कृषिजन्य उत्पादन अधिकांश रूपमा अर्ध प्रशोधित रूपमा निकासी भइरहेकाले ती वस्तुहरू स्वदेशमा नै प्रशोधित हुने व्यवस्थाको लागि उपयुक्त वातावरण बनाइनु पर्दछ नेपालमा कृषिको व्यवसायीकरणका लागि निजी क्षेत्रको लगानी आकर्षण हुने विभिन्न कार्यक्रमहरू तर्जुमा गरिनुपर्दछ कृषि बजार प्रवर्धन पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारीमा जोड दिनुपर्ने साथै सहकारी सामूहिक र करार खेतीलाई प्रोत्साहित गरिनुपर्दछ हरेक स्थानीय तहमा ठुला कृषि फार्महरूको सम्भाव्यता अध्ययन गरी माटो गुणस्तर परीक्षण गरी नमुना सामूहिक कृषि फार्महरूको विकास गर्नुपर्दछ कम्तीमा एउटा बस्तीमा 25-50 किसान परिवारको सँगसँगै रहेको कम्तीमा 100-200 रोपनी जग्गालाई सामूहिकरण गरी सहकारी मोडेल वा कम्पनी मोडेलमा लिइनुपर्दछ यस्तै जग्गा धनीले खेती नगर्दासम्म 5 जग्गा सदियारले खेती गर्न सक्ने कानुनी व्यवस्था मिलाउनु पर्नेछ बाँझो जग्गा आधुनिक कृषि गर्न चाहने उत्तमी व्यवसायीलाई निश्चित अवधिका लागि लिजमा दिन सकिने कानुनी व्यवस्था गरिनुपर्दछ अर्ग्यानिक वस्तुको उत्पादनमा जोड दिई उपयुक्त क्षेत्रलाई विषादी रहित क्षेत्रको रूपमा घोषणा गरिनुपर्ने ग्रामीण पर्यटन र अर्ग्यानिक खेतीमा हाल लोकप्रिय हुँदै गइरहेको होमस्टे माध्यमबाट आन्तरिक पर्यटनलाई अर्ग्यानिक कृषि उत्पादन प्रवर्धन गर्ने यसमा अर्ग्यानिक कृषि फार्म स्टे अवधारणा विकास गरी आन्तरिक पर्यटकको माध्यमबाट
अर्गानिक कृषिजन्य उत्पादन जोड दिने, अर्गानिक कृषि फार्म स्टे को अवधारणा लागू हुनुपर्ने, पर्यटकलाई अर्गानिक खाना सहित मौलिक बसोबासको व्यवस्था गरिनुपर्ने, प्राङ्गणिक मल खाद उपयोग गरी उत्पादन गर्न प्रोत्साहित गर्ने नीति लिनका लागि अनुदान र सहुलियत दिने व्यवस्था लागू गर्ने र कृषि पर्यटन अवधारणा विकास गर्ने, क्वारेन्टाइनको समस्या समाधान गर्न अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गरिनुपर्ने, आयात तथा निर्यात सम्बन्धी वन कृषि पशु तथा खाद्य सम्बन्धी क्वारेन्टाइन सुविधा एकै थलोबाट गरिने व्यवस्था हुनुपर्ने, कृषि ऋणका लागि हितो मूल्याङ्कन विधि सहज र सरल गरी सहजता प्रदान हुनुपर्ने र ब्याज अनुदानको ऋण प्रवाहमा छिटो छरितो र सरलीकृत व्यवस्था हुनुपर्ने, कृषि क्षेत्रको लागि साथीहरूलाई मैले पटक फेरि ध्यानाकर्षण गराउने अनुरोध गरेँ, ध्यानाकर्षणका लागि कृषि क्षेत्रको लागि मल बिउ तथा विषादीबारे आत्मनिर्भरताको योजना बनाउने, सहज सिँचाइको समुचित व्यवस्था हुनुपर्ने, रैथाने बिउको जगेर्ना गर्ने बिउ बैङ्क स्थापना गर्नुपर्ने, सम्भावित आपूर्ति व्यवस्थालाई दृष्टिगत गर्दै खाद्यान्नमा आत्मनिर्भर हुन खेतीयोग्य जमिन बाँझो राख्न नपाउने कानुनी व्यवस्था गरी कानुनमा ल्याउनु पर्ने, बाँझो जग्गा आधुनिक कृषि गर्न चाहने उद्यमी व्यवसायलाई निश्चित अवधिका लागि लिजमा दिन सकिने कानुनी व्यवस्था गरिनुपर्ने, खडेरी असिना हावाहुरी अप्रत्याशित आगन्तुक किरा सलहको प्रकोप रोगको महामारी अप्रत्याशित रूपमा कृषि उपजको भाउ घट्ने जस्ता मौसममा आएको प्रतिकूलता जङ्गली जनावर हात्ती नीलगाई दुम्सी चरा चुरुङ्गी बाँदर तथा रोग व्याधि आदिबाट हुने जोखिम तथा न्यून गुणस्तरको बिउ बिजनका कारण खाद्यान्न फलफुल र तरकारीको उत्पादनमै नोक्सानी पुर्याइरहेको छ। यसबाट कतिपय किसानको लगानी वर्षेनी खेर गइरहेको पाइन्छ। यसबाट कृषि पेसाप्रति उदासीनता बढ्दै गएको छ। नेपालको कृषि क्षेत्र अधिकांश निर्वाहमुखी रहेको र लगानी सुनिश्चित नभएकोले कृषि क्षेत्रमा व्यावसायिक वातावरण सिर्जना गर्न सम्पूर्ण खेती प्रणाली र पशुधनमा प्रचलित मूल्यमा अनिवार्य बिमाको व्यवस्था गर्नुका साथै किसानहरूको सामाजिक सुरक्षालाई ध्यानमा राखिनु पर्दछ। किसानहरूको लगानी उचित प्रतिफल दिन तथा उत्पादनलाई संरक्षण गर्न फलफुल माछा मासुका लागि सबै स्थानीय तहहरूमा शीत भण्डारको व्यवस्था गरिनुपर्ने, यसका लागि स्थानीय सहकारी वा सार्वजनिक निजी साझेदारीको माध्यमबाट शीत भण्डारको निर्माण तथा व्यवस्थापन गरिएमा शीत भण्डारमा अनुदानको विद्युतीय व्यवस्था पनि हुनुपर्ने आवश्यकता छ। बिउ बिजन विषादी सूक्ष्म खाद्य तत्त्व मल खाद पशुपन्छी औषधिको व्यवसाय गर्ने नीति जवाफदेही र जिम्मेवारी तथा क्षतिपूर्ति दिने व्यवस्था तत्काल कार्यान्वयन हुनुपर्ने, कृषिमा यान्त्रिकरण ल्याउन सकिएमा मात्र व्यवसायमुखी कृषिको विकास हुन्छ। परम्परागत ढङ्गले गरिएको कृषि प्रतिस्पर्धी र गुणस्तरीय हुन सक्दैन। कृषिमा ल्याएको यान्त्रिकरणले इजरायल जस्ता मुलुकले कृषि क्षेत्रमा ठुलो फड्को लिएको उदाहरण छन्, जसलाई उदाहरणीय रूपमा अवलम्बन गर्न सकिनेछ। यान्त्रिकरणमा मर्मत र पाठ पूर्जा पाउने ग्यारेन्टी साथै तालिमको व्यवस्था मर्मतमा तालिमको व्यवस्था पनि हुनुपर्दछ। बजारको व्यवस्थापन कृषि व्यवहारमा बिचौलियाहरूको प्रवाह कम गर्नका लागि किसान र व्यावसायिकताको प्रत्यक्ष संलग्न हुने गरी हरेक स्थानीय तहमा एउटा अत्याधुनिक कृषि बजार एक्रोभेट सङ्कलन घर शीत भण्डार सहितको खरिद बिक्री प्रविधि बाइब्याक ग्यारेन्टीका साथै सूचना केन्द्र स्थापना गर्ने मूल्य अभिवृद्धि कार्यक्रम तय गर्ने यसका लागि बजार पुग्न नसकेको बजारको मागभन्दा बढी उत्पादन भएका कृषिजन्य उत्पादनलाई प्रशोधन गर्नुपर्ने र बाइप्याक ग्यारेन्टीका साथै बाई प्रोडक्सन गर्ने कार्यक्रम लागू हुनुपर्ने किसानहरूको खेतीबाली लगाउनु पूर्व कुन दिन कुन समयमा लगाउँ भनेर विज्ञहरूलाई सोध्ने प्रणालीको विकास गरिनुपर्ने यस्ता विकास गरिएका सामूहिक फार्महरूले उत्पादन गरेका उपजहरूमा ग्रेडिङ ब्रान्डिङ प्याकेजिङ पनि सोही फार्मबाट गरी प्राविधिकले बजार जानुपूर्व गुणस्तर र केमिकल परीक्षण गरी पठाउने प्रणाली नीति विधि अवलम्बन गरिनुपर्ने इजरायल भारत
जापान जर्मन चीन लगायत कृषि प्रविधि में फड्को मारेका मुलुकहरूबाट वर्षेनी कृषि संबंधी तालिम लिएर नेपाल फर्किएका को तालिम प्राप्त जनशक्ति कुन कुन स्थान में कुन कुन व्यवसाय में आबद्ध भएका छन् सोको अनुगमन गरी तिनीहरूलाई पनि ग्रामीण कृषि में परिचालन गर्नुपर्ने साथै विमानस्थलमै विस्तृत विवरण राख्ने व्यवस्था गर्नुपर्ने सरकार अन्तर्गतका संस्थाले दुई वर्षको लागि कृषि उत्पादनको बफर स्टक राख्न पर्ने यसबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्ने र आपूर्ति प्रणालीलाई सहज पनि हुनेछ अनुदानको सहुलियत कर्जा कम्तीमा 10 वर्ष अवधिमा बनाइनु पर्ने सरकारबाट प्रदान गरिने विभिन्न अनुदान र ब्याज अनुदान समयमा नै सम्बन्धित संस्थालाई शोध भर्ना सम्बन्धित संस्था अथवा बैंकलाई शोध भर्ना तथा त्यसको ऋण सेवाग्राहीलाई तुरन्त भुक्तानी दिने व्यवस्था गरिनुपर्ने कर्जा प्रवाह हुँदा बैंकले निर्धारण गरेको शर्तमा कुल कारोबारको गणना हुँदा वास्तविक उत्पादन क्षमता भन्दा दोब्बर उत्पादन लक्ष्य हासिल गर्नुपर्ने अव्यवहारिक नीति भएकोले सो व्यवस्था खारेज गरिनुपर्ने बैंक र कृषि ऋणी बीच भएको सम्झौता बमोजिम किसानले पाउनुपर्ने ब्याज अनुदान सरकारबाट प्राप्त ऋणीमाथि समयमा नै किस्ता ब्याज तिर्न नसकेको कारणले किसानहरूलाई कालो सूचीमा तथा लिलामी प्रक्रियामा प्रारम्भ भइहाल्ने हुँदा सम्झौता बमोजिम किसानले पाउनुपर्ने अनुदान शीघ्रातिशीघ्र उपलब्ध हुनुपर्ने भवितव्य प्राकृतिक विपद काबुभन्दा बाहिरको परिस्थिति आइपर्ने जस्तै नाकाबन्दी साथीहरू भूकम्प महामारी रोग हावाहुरी असिना चट्याङ सलह जस्ता किराको प्रकोप वन्यजन्तु तथा पशुपन्छीबाट पुग्ने क्षति अप्रत्याशित चाहिँ मूल्य घट्ने विषादी औषधि र मलबिउ अभाव हुने आगजनी हुलदङ्गा बाढी पहिरो खडेरी जस्ता विपत्तिमा किसान मैत्री बैंकिङ नीति अवलम्बन गरिनुपर्ने कृषिजन्य उपजको आयातमा नन ट्यारिफ बेरियर लगाई स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले भूमिका खेल्नुपर्ने वर्तमान आर्थिक सङ्कटका कारण सृजित वित्तीय सङ्कटमा कृषक तथा कृषि उद्यमीहरूको ब्याज तथा समय भुक्तानी गर्न नसकेको कर्जा पुनर्तालिकीकरणको व्यवस्था मिलाइनुपर्ने वैदेशिक रोजगारीबाट नेपाल फर्किएका श्रमिकहरूको लागि नेपालमै स्वरोजगार अवसर सिर्जना गर्न सहुलियत ऋणको व्यवस्था गरिनुपर्ने वैदेशिक रोजगारीबाट कति फर्किए तथा फर्किएकाहरूमध्ये कृषि क्षेत्रमा कति आबद्ध भए सोको तथ्याङ्क तयार गर्नुपर्ने वैदेशिक रोजगारमा सिकेका सिपहरूलाई व्यावसायिक उपयोग गर्न उद्यमशील तालिम दिने तथा ऋणमा सहज पहुँच बढाउन अति आवश्यक भएकाले यसपटक पनि यो वर्ष पनि र आगामी वर्षमा पनि यस विषयलाई प्राथमिकताका साथ बजेटमा सम्बोधन गरिनुपर्ने कृषि भूमि किसानले प्रयोजनमा ल्याउनका लागि हाल नापी नक्सामा नभएको चलन चल्तीको बाटो र चलन चल्तीको कुलोलाई नापी नक्सामा भए सरह कायम गरिनुपर्ने जसका कारण कृषि भूमि प्रयोजनका लागि सरलीकृत हुन जानेछ सबै कृषि भूमिमा कुलो र बाटोको व्यवस्था अनिवार्य हुनुपर्ने सोही पूर्वाधारका आधारमा कृषि ऋणका लागि धितो मूल्याङ्कन स्वीकारको व्यवस्था हुनुपर्ने सबै किसिमका कृषि उत्पादनको कृषि मूल्य किसानको फार्म गेटमा तोकिन जरुरी छ यसबाट बिचौलियाले लिने अत्यधिक मुनाफाको अन्त्य हुन जानेछ किसान र फार्ममा प्राविधिकको उपस्थितिमा प्रविधिको उपयोगलाई स्थलगत शिविर सञ्चालन हुनुपर्ने फार्म किसानले आफ्नो कृषि उत्पादनलाई किसानलाई आफैले मूल्य तोकी बिल जारी गरी बिक्री गर्न पाउने व्यवस्था हुनुपर्ने मन्त्रीज्यूलाई यसमा चाहिँ अलिकति ध्यान आकर्षण गरेँ यसमा अलिकति मैले भन्न चाहेँ विश्व बजारमा आफ्नो उत्पादन आफैले मूल्य तोकेर बिल जारी गरेर बेच्न पाउनेमा नेपालमा कुनै पनि कृषि उपज आफ्नो चाहिँ नि मूल्य तोकेर बिक्री गर्न पाइने छैन र किसानबाट बिचौलियाहरूले लगिसकेपछि बिक्री भइसकेर उनले मनमानी ढङ्गले
मूल्य राखेर उनले चाहिँ त्यो उत्पादकलाई बिल जारी गर्छ। उत्पादकले किन्नेलाई होइन कि किन्नेले चाहिँ नि किसानलाई चाहिँ नि बिल जारी गर्छ। यो उल्टो प्रथा छ, यसको चाहिँ नि अन्त्य हुनुपर्छ र यसमा विशेष ध्यान आकर्षण गराउन चाहे। यो कालीमाटीमा पनि त्यही भएको छ, अन्य बल्खु कोटेश्वर जता जतैको बजारमा पनि यही चाहिँ नि सिस्टम अहिले चलिराखेको छ। यो विश्व बजारको नीतिभन्दा यो खिलाफमा छ। यो एउटा मात्रै समस्या समाधान मात्रै गर्न सकियो भने पनि धेरै समस्याको समाधान हुन्छ। मन्त्रीज्यू, देशलाई आवश्यकता अनुसारको रासायनिक मल खादको पूर्व अनुमान गरी कम्तीमा छ महिनाको लागि स्टकको व्यवस्था गरिनुपर्ने, पशुपन्छीको पहिचान नस्ल सूचीकृत पशुपन्छी धन गणना हुने व्यवस्था गरिनुपर्ने। मन्त्रीज्यू, यसमा चाहिँ हाम्रो घरको लाल पूर्जा हुन्छ, हाम्रो नागरिकता हुन्छ, मोटरसाइकलको बिलबुक हुन्छ, तर हाम्रो पशुधनको जसले बाँध्यो त्यो पशु उसैको धन हुने, उसको पहिचान नै छैन। पशुको कुनै एउटा गाईको पहिचान नै छैन, कुनै एउटा भैँसीको पहिचान नै छैन, त्यो चाहिँ नि कुन नसलको हो भन्ने कुरा पनि पहिचान छैन। त्यसका लागि एउटा पहिचान दिने किसिमको चाहिँ नि त्यो पशुधनको गणना हुने व्यवस्था हुनु पर्यो। कृषिजन्य निर्माण सामग्रीहरूमा आयात गर्दा भन्सार अन्तशुल्क अन्य कर छुटको व्यवस्था हुनु पर्यो। पन्छीजन्य व्यवसायमा बर्ड फ्लू जस्ता अप्रत्याशित आइपर्ने रोगहरूबाट हुने नोक्सानी किसान पलायन हुने हुँदा सोको लागि बिमाको व्यवस्था हुनु पर्यो। अब अहिले मन्त्रीज्यू, यो बिमाको चाहिँ 19-20 अब हामी निजी क्षेत्रको प्रतिनिधि नै हौँ, बिमा पनि हाम्रै क्षेत्रभित्र पर्ने नपर्ने होइन, तर बिमाले उपत्यकामा चाहिँ नि र पाए पर्ने मुख्य सहरहरूमा सबै बिमा जानुहुन्छ, बाँकीमा उहाँले सिन्डिकेट र कार्टेलिङ गरेर एउटा या बढीमा चाहिँ नि दुईवटा कम्पनी मात्रै जाने अनि उहाँले नगरिसकेपछि बिमा नहुने। यदि ऋण लिएको अवस्थामा चाहिँ बैङ्ककै चाहिँ नि आफ्नै ढङ्गले चाहिँ नि बिमा हुने र त्यो बिमाको चाहिँ नि पछि क्षति भयो भने कुनै पनि दावा लिन नपाउने किसिमको त्यस्तो ढङ्गको अहिले जुन प्रचलन छ त्यो प्रचलनको चाहिँ अन्त्य हुनु पर्यो। मन्त्रीज्यू, मौसमी बेमौसमी कृषि उपजको बजारीकरणलाई टेवा दिन सबै पालिका तहमा कृषि मेला आयोजना गर्ने व्यवस्था गर्ने, कृषि र किसानबीच सम्बन्ध कायम गर्ने, यसबाट किसानको उत्पादनको तथ्य र तथ्याङ्क प्राप्ति हुने, चिया कफी फलफुल जडीबुटीका बारे सम्बन्धित विषयवस्तुगत सङ्घहरूको सुझाव कम्तीमा एक दिने गोष्ठी गरेर छलफल गरेर मन्त्रालयको तदारूपताका साथ त्यो कार्यक्रम चाहिँ नि छलफलमा आउनुपर्ने, कृषिजन्य वस्तुहरूको हार्भेस्टिङ प्रोसेसमा विकसित मुलुकहरूको प्रविधि तथा ज्ञान हस्तान्तरण हुन नसकेको, उत्पादनको 40-50% खेर जाने अवस्था रहेको छ, यस प्रकारको प्रविधि तथा ज्ञान किसानहरूलाई उपलब्ध गरिनुपर्ने, हरेक पालिकामा बजारमूलक कृषि प्रविधि मौसम एवं सम्भावित महामारी वा सङ्कटको पूर्व अनुमान सूचना किसानले प्राप्त गर्ने सहज व्यवस्था गरिनुपर्छ, साथै कृषि वन जडीबुटी क्षेत्रसँग सम्बन्धित सूचना एवं जानकारीको लागि समेत सोही सूचना केन्द्र उपयोग गर्ने व्यवस्था गरिनुपर्छ। सिंचाइ कृषिको लागि अपरिहार्य पूर्वाधार हो, यसैले नयाँ प्रविधियुक्त सिंचाइ प्रणाली विस्तार, पुराना नहर कुलो मर्मत, नयाँ सिंचाइ प्रविधिहरू थोपा सिंचाइ कृषक समक्ष पुर्याउन जरुरी छ। राष्ट्रिय अर्थ सकिनलाई है साथीहरू, राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण, आधुनिकीकरण, कृषि उपजको भण्डारण, बजारीकरणमा समुचित प्रबन्धमा जोड दिने नीति सरकारको हुनुपर्छ। अब निष्कर्षमा चाहिँ कृषि क्षेत्रमा नेपाल सरकारको 10 वर्षे लगानी नीति निजी क्षेत्रसँगको सहकार्य मार्फत सफल बनाउन सकिन्छ। सरकार निजी क्षेत्र सहकारी समूह सहितको सहकार्यबाट दूरदराजका कृषकहरूलाई समेटेर निजी तर्फ कार्यक्रम योजना बनाउन आवश्यक छ। सरकारले योजना तथा कार्यक्रम तयार पारी प्रभावकारी कार्यान्वयन गर्न नीतिगत क्षेत्रमा सुधार गरी कार्यक्रम अगाडि बढाउनु पर्ने देखिन्छ। फ्लोरबाट प्राप्त भएका अहिले यसपछि फ्लोर तर्फबाट केही प्रतिनिधिमूलक चाहिँ हामीले सुझाव लिनेछौँ
र प्राप्त भएका सुझाव जिज्ञासाहरूलाई लिखित रूपमा प्राप्त भएको सबै सुझावहरूलाई समितिको धारणाको रूपमा थप गरी परिणाम फर्केपछि चाहिँ यो कृषि र प्रविधिमा चाहिँ अलि फोकस भएर काम गरिराखेको हिसाबले विगत 13 वर्षदेखि चाहिँ मैले नेपालमा यो कृषि र प्रविधिको विस्तारमा काम गरिराखेको छु। अनि यो भन्सार वृद्धिका कुरा, किसानलाई सहुलियतपूर्ण यो कृषि र प्रविधिका कुराहरू बोल्न थाले पनि 13-14 वर्ष नै भयो। प्रविधिको विकल्प छैन यो लागत मूल्य घटाउनको लागि, तर देशमा आउँदा प्रविधिहरू ल्याउनलाई भन्सारमा अघि हाम्रो सभापतिज्यूले पनि केही कुरा त्यहाँ राखिसक्नु हो कृष्णमान सरले, प्रविधिहरू बाहिरबाट ल्याउनलाई भन्सारले त्यो प्रविधिहरू चिन्दिँदैन। जस्तै थोपा सिँचाइको सामान ल्याउनु पऱ्यो भने उसले के चिन्छ भने त्यो हार्डवेयरको सामान हो भनेर चिन्छ, र 30, 13 र 5% कति कति हुन्छ भन्सार दर 50-52% भन्सार लगाइदिन्छ। जति पनि यहाँ टनेल प्लास्टिकहरू, ग्रिन हाउसका प्लास्टिकहरू देखिरहनु भएको छ, अब यो देशमा बन्दैन, देशमा ठुलो यसको बजार पनि छैन, अनि उत्पादन पनि हामीसँग त्यो र मेटेरियल छैन, आखिर यहाँ उत्पादनै गर्नु परे पनि फेरि र मेटेरियल बाहिरैबाट ल्याउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्लास्टिकजन्य चिजहरू जति कृषिका उत्पादन बढाउनको लागि र उत्पादन लागत घटाउनको लागि प्रयोग हुने चिजहरूको चाहिँ भन्सार दर त्यही 52-55% नै परिरहेको छ। त्यो अल्टिमेटली किसान इन युजर किसान भएको कारणले गर्दाखेरि चाहिँ त्यो किसानकै थोप्लोमा परिरहेको अवस्था छ। अब मन्त्रीज्यू यसो बाटोमा हिँड्दा ग्रिन नेटहरू लगाएका, सेड नेटहरू लगाएका फार्महरू पक्कै देख्नुहुन्छ। त्यो ग्रिन नेट, सेड नेट, असिना रोप्ने जालीहरू, हामीले किरा छिट्ने जालीहरू भनिरहँदाखेरि ती चिजहरू आजको दिनमा झन् झन् 35% चाहिँ भन्सार मूल्य तिरेर ल्याउनु परिरहेको अवस्था छ। व्यापारीलाई त के छ, भन्सारमा तिर्ने हो, उसले त केही समय होल्ड गर्ने हो, किसानसँग लिने हो, तर त्यसको इन युजर चाहिँ किसान भएको कारणले गर्दाखेरि चाहिँ किसानको उत्पादक लागत बेपत्तै बढिरहेको अवस्था छ। त्यो कुरामा आदरणीय हाम्रो सहसचिव सबनम म्याडम एकदमै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, धेरैचोटि हामीले मन्त्रालयसँग यो विषयमा मिटिङ पनि गरेका छौँ, र कृषि मन्त्रालय यो कुरामा एकदमै पोजिटिभ छ। किसानलाई मार्ग पर्ने चिजको भन्सार त कम हुनुपर्छ, उत्पादन लागत बढाउनुपर्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ, तर अर्थ मन्त्रालयले कृषि मन्त्रालयको कुरो सुन्दो रहन्छ, हेर्नु फेरि ऊ बाघ जसरी बहदुर छ। योभन्दा अगाडि वर्षमान पुन्ज्यूलाई पनि यो कुरो राखियो, हामी त एकदमै यो किसानकै लागि काम गर्ने, मैले यो पार्टी विशेषको कुरा गरेको छ, अनि जनार्दन शर्माजी हुँदाखेरि पनि त्यसरी नै कुरा राख्यौँ, वर्षमान पुन्ज्यू अथवा अघिल्ला मन्त्रीहरूलाई पनि बारम्बार कुरा राख्यौँ, हामी गरिब किसान, त्यो जुम्लाका किसान, कर्णालीका किसानलाई काम गर्ने हो, भन्सार मूल्य शून्य हुन्छ कृषि र प्रविधिका भनेर त्यतिखेर चाहिँ ढाडस दिनुभयो, त्यसपछि कसको प्रलोभनमा के प्रभावमा पर्नुहुन्छ, भन्सार मूल्य चाहिँ झन् बढेर आइरहेको अवस्था छ। यसपालि चाहिँ हामीले साँच्चै मैले यहाँ एउटा अधिकारीले अर्को अधिकारीलाई सपोर्ट गरेर डमन थाल्नुहोस्, आदरणीय म राम्रोसँग चिन्छु हाम्रो रामनाथ अधिकारीज्यू मन्त्रीज्यूलाई, उहाँ किसानको नेता, आफै पनि किसान हुनुहुन्छ, पक्कै पनि यो 10 वर्षै उहाँले यो कृषिलाई लिड गर्ने मौका पाउनु हो भनेदेखि साँच्चै कृषिमा कायापलट हुने कुरामा चाहिँ दुई मात्रै छैन, र यो भन्सारका कुरामा उहाँले एकदमै गहनसँग चाहिँ अर्थ मन्त्रालयसँग अथवा सबमा म्याडम सचिवको अत्यन्त चाप बढेको छ। मलाई यही कृषिसँग नै सम्बन्धित रहेर धेरै ठाउँमा जानुपर्ने, बोलाएको ठाउँमा पुग्नुपर्ने, दिएको समयमा पनि जान मन लाग्ने, ढिला आएँ चाँडो जान खोजेको छु। सर्वप्रथम म यहाँहरूसँग आफ्नो विचार राख्नुभन्दा अगाडि परिवार मैले उहाँसँग मागेको छु, र पछि यहाँ साथीहरूले जुन विचारहरू राख्नु भएको छ, विशेष गरेर कृषि कर्म गर्ने र कृषिमा पनि फरक फरक धारका साथीहरूले महत्त्वपूर्ण विचार राख्नुभयो। जस्तै जडीबुडीको विषयमा तपाईँहरूले स्थानीय तहलाई पनि अधिकार दिनु पर्यो, लगायतका थुप्रै विषय छन् मैले टिपेको छु। त्यसै गरी कृषिको बिमाका लागि डिजिटलाइजेसन र यो बाँदर र बन्नेले गरेको दिएको पीडा, त्यसै गरी तपाईँको लगानी दशक मन्त्रालयले घोषणा गर्छ नेपाल सरकार, लगानी दशकको तयारी के छ, हामी यो लगानी दशकमा जाँदा चाहिँ प्राङ्गारिक मललाई व्यवस्थापन गर्न सक्छौँ या सक्दैनौँ। त्यसै गरी च्याउ खेती हामी आत्मनिर्भर बन्दै जाने उद्देश्य छ, तर सरकारको यसप्रतिको धारणा के छ,
सहयोग गर्न सक्छ कि सक्दैन। त्यसै गरी दुधको विषयमा त अहिले पेचिलो पनि बनाएको छ। दुध डेरी सञ्चालन गर्ने साथीहरूले जुन सन्दर्भ उठाउनु भएको छ, दुध आयात गर्न दिँदै हुनुहुन्छ तपाईँहरूले, के हो सरकारलाई प्रश्न। र त्यसै गरी महका सन्दर्भमा, कफीका सन्दर्भमा, चियाका सम्बन्धमा, त्यसै गरी चियामा आत्मनिर्भर, त्यसै गरी दाना सम्बन्धी र कृषि प्रविधिमा हामी जान सकेनौँ भने किसानले हामीले चाहेको जस्तो विकास अथवा निर्यातमा मात्रै भर पर्ने जस्ता सन्दर्भहरू यहाँ निस्किए। वास्तवमा म जति दिन मन्त्री हुन्छु, म मन्त्री हुँदासम्म मलाई आवश्यक पर्ने सुझाव मैले प्राप्त गरेको छु। लामो समय हामीले अन्तर्क्रियात्मक ढङ्गले बसेर छलफल गर्ने हो भने म आफूले सिक्नु पनि छ। म कृषि कर्म गर्ने आफू बाँच्नका लागि मात्रै हो, म कृषि कर्म गर्ने कृषककै छोरो हुँ, तर म आफू चाहिँ आत्मनिर्भरका लागि मात्रै। मैले आम्दानी गरेको म चामल किन्दिनँ। अहिले म 3 महिना साढे 3 महिना मन्त्री भएको छु, यो क्या तपाईँको 100 दिन भर्खर पुग्यो, मैले बाहिर बजारमा किनेको चामल खाएको छैन। मैले आफैले उत्पादन गरेको चामल जिल्ला गइन्छ, मिलमा कुट्ने, ल्याउने, त्यही पकाउने खाने। दाल पनि मेरो आफ्नै खेत हो, तर बिक्री गर्ने मान्छे चाहिँ होइन। म आफ्नो आत्मनिर्भर जीविकोपार्जनको लागि आफै लाग्ने मान्छे मात्रै भएका कारणले यो कृषिका सन्दर्भमा मैले धेरै बुझेको छु, जानेको छु। म भन्दिनँ, म एक किसिमले भन्ने हो भने शिशु कक्षा जस्तै हो। जसरी सानो बच्चालाई अक्षर चिनाउनका लागि ल्याइन्छ त्यही ढङ्ग मात्रै हो। मेरो त्यहाँभन्दा विशेष दक्षता यसमा छ तपाईँहरूले नसोध्नुहोस्, तर मलाई यति कुरा चाहिँ जानकारी छ, म आफू जुन ठाउँमा जान्छु मैले इमान्दारपूर्वक काम गर्नुपर्छ, लोभ मोह त्याग्नुपर्छ। साँच्चै देशभरि छरिएर रहेका किसानहरूले कम्तीमा मेरो उद्देश्य गरिबीबाट हटाउने कसरी, आयात गरेर किनेर खान सक्नका लागि गरिबी घट्छ, काम गर्न नसकेको दिन उसले कहाँ किनेर खान्छ, के चिज किनेर खान्छ। त्यसकारणले गरिबीबाट मुक्त गराउनका लागि हामीले कम्तीमा सुरुवात आत्मनिर्भरबाट सुरु गरौँ, त्यसपछि व्यावसायिक रूपबाट सबै उपभोक्ताका पुग्न सकौँ। म सानो छँदा मलाई सम्झना थियो नेपाल कृषि प्रधान देश, 93-94% कृषि पेसामा आबद्ध छन्, कृषिसँग आबद्ध छन् भनेर मैले सुन्ने गरेको थिएँ, पढ्ने गरेको थिएँ। तर आज हामी आफैले, म 60 वर्षको लगभग भए, मैले ढाँट्न मिल्दैन, 60-61 वर्षको भए, तर आज कतिमा झऱ्यो भन्दा 93-बाट कहाँ पुग्यौँ हामी, 60-62 हाराहारीमा पुगेका छौँ। कृषि कर्म गर्ने मान्छेहरू त बिस्तारै तपाईँको झर्दै झर्दै आएको छ। आफू आत्मनिर्भर हुनका लागि पनि कम्तीमा यो नभइदिएको हुन्थ्यो भन्ने मनमा लागेको छ। त्यसकारण म यहाँ साथीहरूले जुन सन्दर्भ, जुन विचार उठाउनु भएको छ, म यहाँहरूप्रति सम्मान गर्न चाहन्छु। र म साथसाथै के पनि निवेदन गर्न चाहन्छु भने, म आफूले गर्न सक्ने ठाउँबाट गरिने काममा म कमजोरी हुन दिने छैन, यो प्रतिबद्धता यहाँहरूका बिचमा राख्दै 2007 सालमा स्थापना भएको नेपाल चेम्बर अफ कमर्स नेपालको सबैभन्दा पुरानो वाणिज्य सङ्गठन हो। हामी रैतीबाट नागरिक भएको 2007 सालमै, यस्तो संस्था जन्मिएको पनि 7 सालमै हो। सङ्घ प्रदेश जिल्ला नगर र वस्तुगत सङ्घ रजिस्टर फर्मको प्रतिनिधित्व गर्दै आएको नेपाल चेम्बर अफ कमर्सले
स्थापना काल देखि नै उद्योग वाणिज्य का साथ ही कृषि एवं पशुपालन जड़ीबुटी सहित विविध क्षेत्र में महत्वपूर्ण योगदान गर्दै आएको कुरा मैले सुन्दै पनि आएको छु। उद्योग वाणिज्य कृषि व्यापार तथा व्यवसाय में संलग्न समग्र संघ संस्था र व्यक्तिहरू हकित र अधिकार स्थापनाका लागि मात्र होइन नेपाल चेम्बर अफ कमर्सले सरकार र निजी क्षेत्र बीच पुलको भूमिका निर्वाह गर्दै आएको कुरा यहाँहरूसँगै सहमति जनाउन चाहन्छु। उद्योग वाणिज्यका साथै नेपाल चेम्बर अफ कमर्सले विगत लामो समयदेखि कृषि वन र जडीबुटी समिति गठन गरेर काम गर्दै आएको छ। निजी क्षेत्रबाट भएको यस कार्यको म प्रशंसा गर्न चाहन्छु। कृषि प्रधान मुलुकका हामी नागरिकले अहिले पनि खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुको ठूलो हिस्सा बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। त्यसको अन्त्यका लागि कृषिमा लगानी बढाउँदै कृषि उपजको उत्पादन र उत्पादकत्व वृद्धि गर्न अहिलेको आवश्यकता हो र सरकारको प्राथमिकता पनि यही हो भन्ने कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। किसानलाई सहज र समयमा मल बिउ र बजारको उपलब्धता मात्र होइन सहज लगानीको वातावरण बनाउन सके मात्र कृषि पेसामा युवालाई आकर्षण गर्न सकिन्छ र कामको खोजीमा विदेशी नै कम क्रम पनि रोकिन्छ कि भन्ने आशा हामीले यसैबाट गर्नुपर्ने परिस्थिति पनि कल्पना मात्र होइन विश्वास पनि राख्नुपर्दछ भन्ने मान्यता राख्न चाहन्छु। बाँझिएका जमिनमा खेती लाग्ने अवस्था बन्नेछ। म यहाँहरूलाई निवेदन गरौँ हामीले कृषि कर्म कहाँ चाहिँ गर्ने भन्दा विशेष गरेर समथर एकदम सम्म जमिन विशेष गरी हाम्रो तीन खालको भूमि छ। एउटा तराईका सम्म जमिन त्यसै गरी मध्य पहाडी बेल्ट र हिमाली बेल्ट। हामी मध्य पहाडी बेल्टका अधिकांश मान्छेहरू बसाइ सर्ने क्रमले थुप्रै जग्गाहरू बाँझो भएको छ। हिमाली क्षेत्रमा केही विकसित देखिन सुरु गरेको छ र सबै कृषि कर्म चाहिँ विशेष गरी सम्म फाँट र मैदान जस्ता जमिनहरूमा भएको छ। त्यस कारणले अलिकति बेसी चिन्ता र चासो त्यसतर्फ पनि हामीले सोचिरहेका छौँ। नेपालमा उत्पादन हुने प्रमुख खाद्य बाली धान गहुँ मकै मात्र होइन रैथाने बालीहरूको उत्पादनलाई पनि प्रोत्साहन गर्नुपर्ने छ। उत्पादन मात्र भएर किसानहरू बजारको अभावमा आहत हुनुपर्ने अवस्था आएको छ। सरकारले उत्पादित वस्तुको सहज बजारीकरण गर्नुको साथै हिमाल पहाड र तराई मधेसमा उत्पादन हुने सबै अन्नबाली तरकारी तथा फलफुलको उत्पादनलाई जोड दिनुपर्ने जरुरी देखिएको छ। कहाँ के को उत्पादन हुन्छ कुन सिजनमा के उत्पादन गर्न भन्ने माग र आपूर्तिका आधारमा स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वयमा निजी तथा सहकारी सङ्घको साझेदारीमा सामूहिक तथा व्यावसायिक खेतीलाई प्रोत्साहित गर्दै मुलुकलाई आधुनिक कृषि प्रणालीमा अघि बढाउनका लागि लगानी अभिवृद्धि आवश्यक छ। कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्ने र दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने जरुरी देखिएको छ। कृषि ऋणका लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रवाहमा छिटो छैटो बनाउनु पर्ने जरुरी देखिएको छ। कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्दै राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण आधुनिकीकरण गर्ने निजी क्षेत्रसँग मिलेर काम गर्न सरकार र कृषि तथा पशुपक्षी विकास मन्त्रालय तयार रहेको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। सरकारले कृषि लगानी दशक घोषणा गरी कृषिमा लगानी बढाउने प्रयास सुरु गरेको छ। यसै वर्षबाट हो यो सुरु भएको 2081 सुरु भएको छ।
कृषि में थप लगानी बिना उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन। यहाँहरूले अघि सन्दर्भ जोड्नु भएको थियो, कृषि को लगानी अत्यन्तै न्यून छ, यसको व्यवस्थापन गर्न सकेनौ भने कृषि को विकास सम्भावना छैन। अघि यहाँहरूले पनि राख्नु भएको छ र हामीलाई पनि व्यक्तिगत रूपमा भन्ने हो भने म आफूलाई र सरकारलाई पनि यो सन्तुष्टिको विषय छैन। यसका लागि सरकारी निजी सहकारी तथा विकास साझेदारसँग कृषिमा लगानी वृद्धि गरी व्यवसाय खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गर्न संघीय सरकारको उद्देश्य रहेको कुरा मैले यहाँहरूका बीचमा राख्दै गर्दा नेपाल चेम्बर अफ कमर्स जस्ता महत्त्वपूर्ण संस्थाहरू जो लामो समयदेखि 75 वर्षको उमेर पुगिसकेको परिपक्व संस्थाहरूसँग सँगै जानका लागि नेपाल सरकार कृषि मन्त्रालय तयार रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सोही अनुसार प्रदेशमाका कृषि मन्त्रीहरूसहित सरकारवाला निकाय सङ्घ संगठन तथा दातृ तथा निकाय प्रतिनिधिहरूसँग छलफल र परामर्श गरी काम हामीले अगाडि पनि बढाइसकेका छौँ। लगभग एक महिना जति पनि भएको छैन, हामीले सातै प्रदेशका कृषि मन्त्रीज्यूहरूसँग बसेर हामी यो ढङ्गबाट अगाडि बढ्नु पर्यो, कृषि दशक सफल हुनुपर्छ, हामीसँग चाहिँ मतलब भएको बजेट अपुग्छ, राज्यसँग कसरी व्यवस्थापन गर्ने भन्ने विषयदेखि लिएर कृषिमा अहिले जो निरन्तर चलिरहेको नीति र परिस्थिति छ, जुन व्यवहार छ, जुन शैली छ, त्यसलाई परिवर्तन नगर्ने हो भने कृषिमा उही एउटा सामान्यतया मन्त्रालय छ भन्ने मात्रै कृषि सत्य के अरे कृषकहरूले कृषकको हितमा हुने मन्त्रालय बनाउनका लागि हाम्रो बिचमा धेरै छलफल रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दै सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न तयार रहेको जानकारी गराउँदै कृषि मन्त्रालय र कृषि मन्त्री यहाँहरूको साथमा रहेको र सिङ्गो कृषि मन्त्रालय हामीले कुनै न कुनै ढङ्गबाट परिवर्तन गर्न सक्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको कुरा यहाँहरूका बिचमा निवेदन गर्दै अरू सन्दर्भ उठेका छन्, ती सन्दर्भका विषयमा कृषि मन्त्रालयका सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ, त्यसै गरी कृषि अनुसन्धान परिषद नारका इडी साहब यहीँ हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर यहाँहरूले परामर्श गर्न सकौँ। कृषि मन्त्रालय साँच्चै कृषि कर्म गर्नेहरूका लागि नै यो हो भन्ने वातावरण बनाउनका लागि त्यो विश्वास दिलाउनका लागि म आफू सदैव लाग्ने कुरा यहाँहरूका बिचमा निवेदन गर्दै आजको यो अवसर दिनुभयो, यो अवसरप्रति हार्दिक आभार र धन्यवाद दिँदै हामी महत्त्वपूर्ण चाड पर्वहरूको बिचमा छौँ। भर्खर विजयादशमी सक्यौँ, हाम्रा अगाडि शुभ दीपावली, नेपाल सम्मत र छठ पनि हाम्रो साथमा रहेका कारणले यी सबै पर्वहरूले र हामी सबैलाई अत्यन्त राम्रो सद्बुद्धि दिँदै राम्रो काम गर्न सक्ने प्रेरणा सबैमा जागृत हुन सकोस् भन्ने शुभकामनासहित आजको यो कार्यक्रममा उपस्थित हुने मौका भएर यहाँहरूका बिचमा पुरा समय दिन नसके पनि केही समय दिँदै यहाँबाट बाहिरिने अवस्था रहेकोले यहाँहरू सबैमा हार्दिक निवेदन गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।